यो बागमती पुलमा चाहिँ कति राम्रा गाडीहरू गुडेकै रहर लाग्दा हेरो हेरो लाग्ने है हेरे हेरे राम्रा गाडीहरू पुलमुनि छेर नि कस्तो फोर्च्या गनाउने बागमती सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त बागमती सभ्यता संरक्षण का लागि नेपाल वातावरण पत्रकार समूह को अभियान सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती हामी बागमतीको बहार क्षेत्र अन्तर्गत सुविधा नगर खण्डमा आइपुगेका छौं यहाँ साप्ताहिक सरसफाई महाअभियान अन्तर्गत 34 औं श्रृंखलाको कार्य चलिरहेको छ आजको कार्यक्रममा साप्ताहिक सरसफाईका साथै थापाथली स्थित कालमोचन घाटदेखि केखु दोभानसम्म फैलिएको सम्पदा क्षेत्रको पदयात्राको प्रसंगलाई जोड्नेछौं क्षेत्रमा 7 औं शताब्दीदेखि भएका विकास निर्माण र 21 औं शताब्दीको अतिक्रमण अनि विनाशलाई प्रत्यक्ष अनुभव गर्न सकिनेछ यति नै धरोहरहरू हुन् जुन तमाम असुविधाका बावजुद पुर्खाले बनाएर गए भौतिक सुविधामा रमाउन चाहने हाम्रा लागि भने अहिले लाजका साक्षी बनेर बसिरहेका छन् सम्पदा क्षेत्रमाथिको यो अतिक्रमणको सुरुवात 20 औं शताब्दीको मध्यतिरबाट सुरु भएको हो काठमाडौँमा भएको शहरीकरणको पहिलो निशाना भने टुकुचा बन्न पुग्यो फोहोर अनि दुर्गन्धित त्यसपछि विष्णुमती धोबी खोला हनुमन्ते मनहरा हुँदै क्रमशः उपत्यकाका नदी र खोलाहरूलाई शहरीकरणको सबै किसिमका विकार बोक्न बाध्य पारिए 20 औं शताब्दीकै अन्त्यतिर नदीको गर्भमै पसेर गरिएको लुटका कारण अहिले नदी र खोलाहरूमा बालुवा देख्न छोडिएको छ यसबाट पुर्खाले आर्जेका धरोहरहरू संकटमा परेका त छँदैछन् आफ्नै सुविधा उपभोगका लागि भनेर बनाइएको सड़क र पुल समेत जीर्ण बन्दैछ यी र यस्तै विषयहरूलाई उजागर गर्दै संरक्षणको चेतना अभिवृद्धि गर्न 2070 साल पुसको 22 गते एक पदयात्रा कार्यक्रमको आयोजना गरियो प्रसंग थियो बागमती बचाओ अभियानका एक अभियन्ता स्वर्गीय हुत्तराम वैद्यको सम्झना स्वर्गीय वैद्यको 16 औं दिनको पुण्यतिथिका दिन आयोजना गरेको यो यात्रा थापाथालीदेखि सुरु भएर केखु दोभानसम्म पुगेको थियो स्वर्गीय वैद्यको सम्झना गर्दै सुरु गरिएको यो यात्राको समापनमा भने बागमती पुत्र भनेर चिनिने स्वर्गीय भगवान दासश्रेष्ठको स्मरण गरिएको थियो यसअघि 2070 साल भदौको पहिलो हप्ता गरिएको यसै सम्पदा क्षेत्रको पदयात्राका सहभागीहरूले घरमै पुगेर वैद्यलाई भेटेका थिए गर्ने कुरा त के रहेछ म त बोल रहेछ क्या
जति बचाउन सक्छौँ त्यो बचाउनलाई भनेर हामी सबै आएको, त्यसैले उत्तराम दादाको आशीर्वाद लिएर हामी अहिले जान्छौँ। ल काठमाडौँ महानगरपालिकाको सक्रियतामा आयोजित यो कार्यक्रममा पत्रकार, वातावरणविद, वास्तुविद, संरक्षणविद लगायत नेपाल सरकारका मुख्य सचिव, सचिव र अन्य कर्मचारीहरूको पनि सहभागिता थियो। यो प्रसङ्गपछि हामी फेरि साप्ताहिक सफाई तर्फ नै मोडिन्छौँ। अहिले विष्णुमती तर्फको सफाई अभियानले पनि गति लिन थालेको छ। काठमाडौँ महानगरपालिकाको अगुवाईमा सुरु भएको यो अभियानमा 15 हप्तासम्म आइपुग्दा विभिन्न व्यक्ति र संघ संस्थाहरूको सहभागिता पनि बढ्दै गएको छ। बागमतीको सुविधा नगर खण्डमा भने पुसको ठण्डीको प्रवाह नगरी अभियानकर्ताहरू 34 हप्ताको सरसफाईका लागि भेला भएका छन्। यो एउटा संयोग नै मान्नुपर्छ। 2070 साल पुसको 20 गते शनिबारका दिन 6 खाद्य स्वच्छता दिवस पनि पर्न गएको थियो। सोही अवसरमा कृषि विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र खाद्य सुरक्षासँग सम्बन्धित अन्य संघ संस्थाबाट पनि ठूलो संख्यामा सहभागिता भएको थियो। स्वच्छ खाना सबैको चाहना भन्ने नाराका साथ मनाइएको यो दिवस र बागमती सफाईका सम्बन्धका बारेमा हामीले उहाँहरूसँग कुराकानी पनि गरेका थियौँ। खाद्य र सफाईको एकदमै अन्तर सम्बन्ध छ। त्यही कुरा यदि यो स्वच्छ भएन, यो वातावरण स्वच्छ भएन, यहाँको पानी स्वच्छ भएन, यहाँको चाहिँ वरिपरि स्वच्छ भएन भनेदेखि यहाँ खानेकुराहरू धोइन्छ, सागसब्जी धोइन्छ, त्यही कुरा हाम्रो भान्सामा पुग्छ र त्यही हामी उपभोग गर्न बाध्य हुन्छौँ। यो सोच सफा भयो भनेदेखि सम्पूर्ण कुरा सफा हुन्छ भनेर हामीले चाहिँ यो अभियानमा हामी सरिक भएका हौँ। आज खाद्य स्वच्छता भनेको आलीदेखि थालीसम्म स्वच्छ हुनुपर्छ र पहिलो काम चाहिँ खोला नाला पानी सिँचाइ गर्ने स्वच्छ हुनुपर्छ। त्यसपछि खाद्य उत्पादन स्वच्छ हुनुपर्छ, उत्पादन भएका कुरालाई सुरक्षितसँग राख्न सक्नुपर्छ, कहाँ कस्तो पानीमा पखाल्ने भन्ने कुराहरू पनि हामीले जानकारी गराउनुपर्छ र यो समग्र कुरालाई चाहिँ जनतामा उपभोक्तामा सचेतना गर्नको लागि हामीले यो अभियानको रूपमा सहभागी भएका। खाद्य र सरसफाई सम्बन्धी यी कुराकानीहरू भइरहँदा 16 वर्षीय श्री बहादुर तामाङ भने मिन भवनको पुल मुनि खाना पकाउन व्यस्त थिए। बागमतीको पुल मुनि भएको निर्माण कार्यमा संलग्न रहेका आफ्ना दाजुहरूको लागि खाना पकाउन उनी 2 महिना अघि काभ्रे गाउँबाट यहाँ आएका हुन्। यसैबीच सरसफाईको अवलोकन गर्न आइपुग्नु भएका पत्रकार कनकमणि दीक्षितसँग हाम्रो भेट हुन पुग्यो। निरन्तरता मुख्य कुरा रहेछ नेपालमा। एउटा कुरालाई चाहिँ नि सही कुरा छ र त्यसमै लागि पर्यो भनेदेखि चाहिँ बिस्तारै त्यसले चाहिँ नि जनमानसमा एउटा इम्प्याक्ट पर्दो रहेछ, जसले बागमती सफा गर्नलाई सहयोग मात्र होइन एउटा मेन एउटा अभियानको अङ्ग नै भएर अगाडि बढ्छ। यसको साथसाथै केही अरू कुराहरू हुन जरुरी छ। बागमती सफा हुन्छ होला मलाई लाग्छ जब सहरको नागरिकले आफ्नो भविष्य बागमतीसँग गाँस्दछ, त्यति बेला चाहिँ नि सफा हुने ग्यारेन्टी हुन्छ। त्यो समयतर्फ अब हामी आउँदैछौँ। यसपछि साप्ताहिक सफाईमा सहभागी हुँदै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। जनचेतना, जनउत्साह बढ्दैछ, स्थानीय उपभोक्ताहरू, नजिकै बस्नेहरू पनि आउँदै हुनुहुन्छ। बागमती सफा मात्रै होइन, यदि केही निर्माण गर्न सकिने रहेछ, पतनलाई रोक्न सकिने रहेछ भन्ने एउटा सन्देश पनि गइरहेछ। म के दाबीका साथ भन्छु भन्दाखेरि गोकर्णसम्म चाहिँ बागमतीको पानी पिउन मिल्छ, त्यो पानी पिएर हामी बिरामी पर्दैनौँ र गोकर्णदेखि लिएर गुजेश्वरीसम्म हामी त्यहाँ नुहाउन सक्छौँ। अब अहिले पानी कम भएको हुनाले पौडिन नसकेला तर बर्खामा मजासँग पौडिन सकिन्छ र अब हामी चाँडै नै करिब 2-3 महिना जतिमा चाहिँ हामी यो मनोहरा र बागमतीको सङ्गम जुन शङ्खमूल क्षेत्रसम्म चाहिँ 2-3 ढलको काम सम्पन्न भएर त्यो क्षेत्रलाई चाहिँ हामी ढलमुक्त चाहिँ हामी 3 महिनाभित्र बनाउँछौँ। र यहाँले हेर्दै जानुहोला अब यो हाम्रो चाहिँ महाअभियान जुन 100 हप्ता चाहिँ यसले चाहिँ पुरा गरेपछि यसले चाहिँ खालि यो काठमाडौँ उपत्यकामा मात्रै होइन कि यो देशभरि नै यसले तरङ्ग ल्याउँछ। लीलामणि पौडेलले बागमती सफाईमा सहभागिता जनाएर
प्रशंसा पाएको छ कि आलोचना खेपिरहेछ अब यो त सर्वसाधारणलाई सोध्नु पर्यो जुन ठाउँ बसमा बसेर तपाईँ हामी कुरा गरिरहेका छौँ त्यसको पछाडि बग्दै गरेको बागमतीमा एकजना बच्चा खस्यो खसेपछि बागमती यति फिल्दी फोहोर लेदो थियो त्यो बच्चा खोज्नलाई चाहिँ पानीमा देखिएन बच्चा र बच्चा डुबेर निसासिएर मर्यो अब अहिले हामीले यो सफाई अभियान चलाएपछि अब त्यो नियति चाहिँ अर्को बच्चाले भोग्नु पर्दैन त्यसकारण यो विषय चाहिँ अब आलोचना या प्रशंसा गरेको भन्ने भन्दा पनि अब हामीले हाम्रो जुन चाहिँ भित्रैदेखि गर्न चाहेको तीव्र इच्छाले गर्न चाहेको चाहिँ दायित्व बोध भएर गरेका काम हो त्यसको प्रशंसा या आलोचना चाहिँ मैले अब सर्वसाधारणलाई छोडिदिन्छु राम्रा गाडीहरू कुनमुनिस हेर न कस्तो फोच्या गनाउने बागमती सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान नमस्कार साप्ताहिक कार्यक्रम शान्तिको खोजीमा स्वागत छ यो कार्यक्रममा हामी दिगो शान्तिसँग जोडिएका विविध पक्षका बारेमा चर्चा गर्ने गर्छौं देशमा स्थापित शान्तिलाई दिगो रूप दिने उद्देश्यले जिल्ला जिल्लामा शान्ति समितिहरू क्रियाशील छन् देशभर द्वन्दका बेला ध्वस्त भएका संरचनाको पुनर्निर्माण कार्य भइरहेको छ द्वन्दबाट प्रभावित भएकाहरूलाई पुनर्स्थापना गर्ने क्षतिपूर्ति दिने र सिपमूलक तालिम दिने कार्यहरू पनि हुँदै आएका छन् कार्यक्रममा यिनै विषयहरूबारे चर्चा गर्नेछौ सशस्त्र द्वन्दको घाउ मेटिने गरी शान्ति प्रक्रियालाई टुङ्ग्याउने क्रममा धादिङ जिल्लामा विभिन्न निकायले आआफ्नो क्षेत्रबाट काम गरिरहेका छन् जिल्लामा द्वन्दको समयमा भत्किएका सरकारी भवनहरूको पुनर्निर्माणले तीव्रता पाएको छ सरकारी कार्यालयहरूको पुनर्निर्माण हुँदा ग्रामीण इलाकासम्म सरकारको उपस्थिति बढ़ेको अनुभूति हुन थालेको स्थानीयले बताएका छन् सशस्त्र द्वन्दको घाउ मेटिने गरी शान्ति प्रक्रियालाई टुङ्ग्याउने क्रममा धादिङ जिल्लामा विभिन्न निकायले आफ्नो क्षेत्रबाट काम गरिरहेका छन् स्थानीय शान्ति समितिले समुदायमा मेलमिलापको वातावरण बनाउने प्रयास जारी राखेको छ त्यस क्रममा उसले जिल्लामा रहेका द्वन्द पीड़ितलाई रोजगारी सृजना गर्ने खालका कार्यक्रमलाई अगाडि बढ़ाएको छ अर्कोतर्फ द्वन्दका क्रममा क्षतिग्रस्त भौतिक संरचनाको पुनः निर्माणको काम पनि जिल्लामा जारी छ भने कतिपय भौतिक संरचनाहरू भने निर्माण सम्पन्न भइसकेको छ धादिङ जिल्लामा जिल्ला प्रहरी कार्यालय सहित 28 प्रहरी इकाइहरू रहेकोमा सशस्त्र द्वन्दको बेला 14 वटा क्षति भएको थियो यी ध्वस्त
ध्वस्त भएका संरचनाहरूमध्ये तीनवटा निर्माण सम्पन्न भइसकेको र एउटा निर्माणाधीन अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। जम्मा 14 वटा प्रहरी कार्यहरू ध्वस्त भएका थिए। त्यसपछि पुनर्निर्माणको क्रममा चाहिँ जस्तो इतरका सुनौलोग्राहक निर्माण भएर अब हामी सुधार भइरहेको छ। त्यसै गरी चाहिँ प्रयोजहरू मैदेखि पनि भइसकेको अवस्था छ। प्रयोजहरू जोडिमाराको निर्माण भइसकेको छ। अहिले चाहिँ निर्माणाधीनको अवस्थामा रहेको यो प्रयोजहरू सल्यान्टाको कार्य त्यो निर्माण कार्य चलिरहेको अवस्था छ। र उत्तरी मेलको दाकामा पनि त्यति बेला चाहिँ के अरे त्यही बेला दाका पनि त्यो द्वन्द्वकालमा चाहिँ ध्वस्त भएको हुनाले त्यो ठाउँको शान्तिको लागि पूर्वाधार निर्माण गर्न अति नै आवश्यक देखेको हुनाले यी प्रकार दाकालाई चाहिँ स्तर वृद्धि गरेर त्यो पूर्वाधार तयार गर्न अति नै आवश्यक देखेको छ। 50 वटा गाउँ विकास समिति मध्ये 43 वटा गाउँ विकास समितिका कार्यालय भवनहरू सशस्त्र द्वन्द्वको बेलामा क्षति भएकोमा 13 वटा गाउँ विकास समितिका कार्यालय शान्ति तथा पुननिर्माण मन्त्रालयको रकमबाट निर्माण गरिएको जिल्ला प्राविधिक कार्यालयले जनाएको छ भने 5 वटा भवन निर्माणाधीन अवस्थामा रहेको छ। द्वन्द्वको क्रममा यहाँको अभिलेख अनुसारको 47 वटा गाविस ध्वस्त भएको थिए। तर त्यसै गरी साथीका 7 वटा भवनहरू चाहिँ ध्वस्त भएको अभिलेख छ। हालसम्म 13 वटा गाविस भवनहरू सम्पन्न भइसकेका छन् भनिसकेका छन्। र साना किसानका पनि 3 वटा गाविस भयो के 3 वटा साना किसानका भवनहरू पनि सम्पन्न भइसकेका छ। र त्यसै गरी गत वर्षदेखि निर्माण सुरु भएको र यस वर्षमा सम्पन्न हुने भनेर 5 वटा गाविस भवनहरू निर्माणाधीन छन् र त्यो यो वर्ष हाम्रो सकिन्छ। र यो चालु हावाको लागि 7 वटा अरू अन्य नयाँ चाहिने गाविस भवनहरूको लागि बनाउनलाई हामीलाई स्वीकृत कार्यक्रम प्राप्त भएको छ र हामी अब यसलाई टेन्डर गर्ने प्रक्रियामा लागिरहेका छौँ। र साना किसानका 3 वटा भवनहरू सम्पन्न भइसकेको छ। जिल्लामा क्षति पुगेका अन्य सरकारी कार्यालयको पुननिर्माणको काम गर्दै आएको शहरी विकास तथा भवन डिभिजन कार्यालय नुवाकोटले अहिलेसम्म धादिङमा एउटा मात्रै सरकारी कार्यालय भवनको निर्माण गरेको जनाएको छ। नेपालमा पहिलो पटक विभिन्न जिल्लामा खटिएका प्रहरीहरूको कार्यालय तथा वासस्थान एउटै प्रकारको संरचनामा निर्माण गरिएको छ। द्वन्द्वका क्रममा ध्वस्त भएका प्रहरी कार्यालयहरूको पुनर्निर्माण एउटै डिजाइनको बनेका छन्। विगतमा पुरुष तथा महिला प्रहरीहरू एउटै ब्यारेकमा रही कार्य गर्ने गरेकोमा यस्ता भवनहरूमा महिला प्रहरीहरूका लागि छुट्टै ब्यारेक तथा शौचालय बनाइएका छन्। प्रस्तुत छ यस सम्बन्धी एक रिपोर्ट। नेपालमा विभिन्न भागमा द्वन्द्वका क्रममा क्षतिग्रस्त भएका भौतिक संरचनाहरूको निर्माण कार्य अझै जारी रहेको छ। शान्ति तथा पुननिर्माण मन्त्रालयको सक्रियतामा यस प्रकारको निर्माण कार्य भएको हो। कतिपय स्थानमा ध्वस्त भएका प्रहरी कार्यालयहरूको निर्माण कार्य सम्पन्न भई नवनिर्मित कार्यालयबाटै नियमित कार्य सञ्चालन भइसकेको छ। विगतको प्रहरी कार्यालयको तुलनामा अत्याधुनिक सुविधा सम्पन्न भवनमा रही कार्य गर्न पाएबाट मनोबल उच्च भएको स्वयं प्रहरीहरूले नै बताएका छन्। केही स्थानमा भने निर्माणका लागि अझै केही समय लाग्ने देखिएको छ। कतै ठेकेदारले निर्धारित समयमा निर्माण कार्य सम्पन्न गर्न नसकेकोले लक्ष्य मुताबिक निर्धारित समयमा यस्ता कार्यहरू बन्न नसकेको हो भने कुनै भवन निर्माणका लागि कम बजेट निकासा भएकोले निर्माण कार्य सुचारु गर्न समस्या परेको सम्बन्धित अधिकारीहरूले जानकारी दिएका छन्। पूर्वी तराईमा पर्ने सप्तरी जिल्लामा द्वन्द्वका बेला 11 वटा इलाका प्रहरी कार्यालय 6 वटा प्रहरी चौकी र जिल्ला प्रहरी ट्राफिक कार्यालय समूहनाथ क्षतिग्रस्त भएका थिए। सप्तरीका प्रहरी कार्यालयहरू पुननिर्माण सम्बन्धमा जानकारी दिनुहुँदै
जिल्ला प्रहरीकारले सप्तरीका प्रमुख एवं प्रहरी उपरीक्षक दिनेश अमाते यो द्वन्द्वको समयमा चाहिँ यो सप्तरी जिल्ला भरि चाहिँ हाम्रो चाहिँ 10 वटा 11 वटा चाहिँ इलाका प्रहरी कार्यालय र 6 वटा प्रहरी चौकी र एउटा जिल्ला प्रहरी ट्राफिक कार्यालय समूहमा चाहिँ हाम्रो क्षति भएको छ र यी मध्ये अहिले चाहिँ हाम्रो कम्प्लिटली तयार भएको चाहिँ इलाका प्रहरी कार्यालयहरू पनि चाहिँ तयार भइसकेको छ भनेदेखि इलाका प्रहरी कार्यालय हार्द निर्माणाधीन छ र त्यो निकट भविष्यमै नै चाहिँ सकिने अवस्थामा छ र इप्रका कल्याणपुर पनि निर्माणाधीन अवस्था छ त्यसको केही समय अझ लाग्ने देखिएको छ भनेदेखि इलाका प्रहरी कार्यालय क्वार्टर बनाएको चाहिँ अहिले चाहिँ ठेक्का चाहिँ बोलपत्र आउन भएर ठेक्का समेत चाहिँ स्वीकृत भइसकेको अवस्था छ र चाँडोभन्दा चाँडो त्यसको काम सुरु हुन आँटेको छ जुन किसिमको प्रहरी भवनहरूको निर्माण भएको छ यसले प्रहरीको जुन किसिमको बसाइ छ प्रहरीको जुन किसिमको वर्किङ इन्भाइरोमेन्ट छ त्यसलाई निश्चित रूपमा पनि चाहिँ त्यसलाई राम्रो गराएको छ र प्रहरी जहिले पनि चाहिँ साँगुरो स्थानमा अलिकति अस्त व्यस्त उसमा र विभिन्न किसिमका समस्याका बावजुद पनि प्रहरीले आफ्नो काम कार गरिरहेको अवस्थामा अहिले जुन शान्ति मन्त्रालयद्वारा निर्माण भएका प्रहरी कार्यालयहरू छन् ती प्रहरी कार्यालयहरू अलिकति व्यवस्थित राम्रो सबै कुरा चाहिँ मिलाएर बनाइएको छ र यसले प्रहरीको इफिसियन्सीमा सकारात्मक असर पारेको मैले महसुस गरेको छु यो सप्तरीको भारदह सुरक्षाको दृष्टिकोणले अत्यन्त संवेदनशील मानिएको भारदह स्थित इलाका प्रहरी कार्यालय पनि द्वन्द्वको बखत गत 2061 साल वैशाख 22 गते क्षतिग्रस्त भएको थियो शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोषको अनुदान सहयोगबाट यो भवनको पुनर्निर्माण गरिएको हो करिब 1,58,00,000 रुपियाँको लागतमा यहाँ कार्यालय भवनका साथै प्रहरीहरूको ब्यारेक र खाना खाने मेस बनाइएको छ पुरुष प्रहरीहरू सरह नै ड्युटीमा खट्ने महिला प्रहरीका लागि यहाँ बेग्लै व्यवस्था गरिएको छ जसबाट महिला प्रहरीहरू खुसी भएका छन् पहिले चाहिँ धेरै गाह्रो हुन्थ्यो अब हाम्रो नयाँ भवन बनेकोले धेरै सुविधा छ पहिलेको हेरिकन अब ब्यारेक छुट्टै छ एटेच बाथरुम भयो बस्नको लागि एकदम राम्रो सुविधा छ पहिला चाहिँ एउटै टोयलेटमा जानु पर्थ्यो अहिले चाहिँ अब हाम्रो छुट्टै छ त्यही कारणले सुविधा धेरै भएको छ पहिलेको भन्दा यो उत्रकामा भएपछि सम्झौता यो शान्ति मन्त्रालय अन्तर्गतको यो यसमा चाहिँ बजेटको तपाईँको निकासा भएको हो निकासामा हजुरको यो 2069 सालको यो माघ महिनाको 12 गते यो सम्झौता भएको हो अनि 69 सालको फागुन महिनाको 5 गते चाहिँ यसको शिलान्यास भएको छ शिलान्यास त्यसमा चाहिँ हजुरको 1,05,96,000 समथिङ कति पैसा छ त्यो चाहिँ त्यतिमा चाहिँ यो टेन्डर लागेको छ टेन्डर चाहिँ हजुरको ओम साईराम कन्स्ट्रक्सन साध्य बाटो ललितपुर छ उहाँको प्रोपराइटर चाहिँ विजय कुमार शाहजी हुनुहुन्छ अनि त्यसपछि यो जुन सुरुवात भएको 69 सालको फागुन महिनाको 5 गतेबाट यहाँको स्थानीयमा चाहिँ भारदह गाविस पोर्ता गाविस र मधुरापुर गाविसको प्रत्यक्ष निगरानी हेर्ने किसिमको यो इप्रका हो र यहाँकै बुद्धिजीवी सर्कलहरूको मान्छेहरूलाई चाहिँ एउटा समिति बनाएको छ निर्माण समिति त्यो समितिले बेला बेलामा चाहिँ यसलाई रेखदेख गरेर त्यहाँबाट चाहिँ सुरुवात भएको हो त्यो 2.5 तल्लाको बिल्डिङ हो यो अनि यसमा काम तपाईँको अहिले एकदम तीव्र गतिमा बढाएको भएको छ उहाँहरूले जस्तो कस्तो हो भने मजदुरहरू ज्यालामा काम गर्ने मान्छेहरूलाई ओभर टाइम दिएर बिहानकै समयबाट सुरु हुने र बेलुकाको 8 बजे 9 बजे रातिसम्म पनि यहाँ हेरिराख्नु भएको छ हजुरले यहाँको काम परिगर्न सकेपछि यो जेनेरेटर लगिरहेको छ अर्को ठाउँमा त्यो जेनेरेटर चलाएर पनि उहाँहरूले त्यो अनुसारको गर्नुभएको छ र अहिलेसम्म चाहिँ सरल सुलभ तरिकाले चाहिँ काम चाहिँ यहाँ चाहिँ राम्रोसँग चाहिँ भइरहेछ यो सप्तरीको रूपैनी पूर्व पश्चिम राजमार्गमा पर्ने यो क्षेत्रमा रहेको इलाका प्रहरी कार्यालय रूपैनीको क्षतिग्रस्त भवनको निर्माण सम्पन्न भई कार्य समेत सञ्चालन भइसकेको छ यो भवन निर्माणका लागि स्थानीय बासिन्दाहरूले पनि सघाएका छन् आधुनिक सुविधा सम्पन्न भवन भएकै कारण
गत मंसिर 4 गते सम्पन्न संविधान सभाको निर्वाचनका बेला यहाँ म्यादी प्रहरीहरूको तालिम तथा परिचालन सहज रूपमा भएको थियो। मौनकालमा क्षतिग्रस्त भएको पश्चात र स्थानीय बुद्धिजीवी भरमा व्यक्तिको चन्दा संकलनबाट जुन निर्माण गरेको र शान्तिपूर्ण मन्त्रालयबाट जुन थप जुन भवन छ त्यसलाई हामीलाई मलाई म लगायत सम्पूर्ण टोलीलाई अति सुविधा छन्। जुन मानवको जीवनमा घाँस बाँस र कपासको तिनवटा जुन महत्वपूर्ण जुन जिम्मेवारी र आवश्यकता पर्छ जीवनमा त्यसको लागि हामी भरपूर सबै सुविधा छन् अहिले। त्यस कारणले मसँग बसेको म कमान्डमा बसेको टोली सबैले उत्साहको साथ जोस जारको साथ ड्युटी र अडन खटाउन गर्न सजिलो पनि भएको छ र समयमा जुन यो हामी म भुइँ ठाउँ बसेको बाटोमा गाडी घोडा कुदेको कारणले हुरी बतासमा धुलो बलुवाहरू खाना र मा जुन असुविधा हुन्छ खाना मिसिन्छ त्यसमा अब मिस पनि सुविधा गर्दैछन्। टोयलेट बाथरूमलाई छुटाछुटी पनि सुविधा छन् र सिपाहीदेखि अफसरसम्म छुटाछुटी टोयलेट बाथरूम सबैको व्यवस्थित छ। त्यस कारणले मसँग बसेको टोली सबै हायर मोडको साथ महेन्द्र राजमार्गमा ड्युटी गरिरहेछ समाजलाई शान्ति सुरक्षा दिइरहेछ। अहिलेसम्म पूर्व पश्चिम राजमार्गमा बेला बखत सवारी दुर्घटना भई जनधनको क्षति हुने गरेको छ। त्यस्ता दुर्घटना कम गर्न तथा सवारी साधनहरूको अनुगमनका लागि सप्तरीको समुनाथमा जिल्ला ट्राफिक प्रहरीकारले स्थापना गरिएको छ। गत 2060 साल चैत्र 23 गते यो कार्यालय भवन क्षतिग्रस्त भएको थियो। यहाँ त्यति ठूलो क्षति नभएकोले यही भवनबाट कार्य सञ्चालन भइरहेको छ तर पुननिर्माण कार्य भने हुन बाँकी नै छ। सप्तरीको कल्याणपुर स्थित इलाका प्रहरी कार्यालय पनि 2060 साल चैत्र 23 गते क्षतिग्रस्त भएको थियो। शान्ति तथा पुननिर्माण मन्त्रालय शान्ति कोषको अनुदान सहयोगमा यो कार्यालयको पुननिर्माण भइरहेको हो तर निर्धारित समयभित्र भने पुननिर्माण कार्य सम्पन्न हुन नसकेको सम्बन्धित अधिकारीहरूले जानकारी दिएका छन्। गत 2069 साल पुष 11 गतिभित्र यो भवनको निर्माण सम्पन्न गरिसक्नुपर्ने निर्धारित लक्ष्य रहेको थियो। यो भवनको निर्माण लागत करिब 1,29,00,000 रुपियाँ रहेको छ। जनताहरूको सेवाका लागि खट्ने सुरक्षा कर्मीहरूलाई हाल बनेका भवन सुविधाजनक बनेका छन् जसबाट उनीहरूको मनोबल बढ्न गई शान्ति सुरक्षाको काममा चुस्तता आउने कुरामा आशावादी हुन सकिन्छ। यसै गरी बन्न बाँकी भवनहरू यथाशीघ्र निर्माणका लागि पनि सम्बन्धित निकायको सक्रियता अपेक्षित मानिएको छ। स्वैच्छिक अवकाश रोजेका पूर्व लडाकुहरू हुन् वा विविध कारणले पार्टी छोडेर समाजमा घुलमिल हुँदै व्यवसाय गर्नेहरू सबैजसो आफूले अंगालेको पेशाप्रति सन्तुष्ट छन्। सोलुखुम्बुका पूर्व लडाकुहरू अहिले समाजमा पुनर्स्थापित भइसकेका छन्। उनीहरूको सहज पुनर्स्थापनाबाट समाजमा समेत सकारात्मक सन्देश प्रवाह भएको छ। सोलुखुम्बुबाट दुईका विपिन खालिङ राई यति बेला जिन्दगीको नयाँ यात्रामा छन्। केही वर्ष अघि र अहिलेको जीवनमै परिवर्तन भएको अनुभूति उनी स्वयं गर्दैछन्। कुनै दिन उनको हातमा बन्दुक हुन्थ्यो तर आज उनका हात कम्प्युटरका किबोर्ड र माउस चलाउनमा व्यस्त छन्। तत्कालीन माओवादी लडाकुको प्लाटुन कमान्डर समेत भएका राई कुनै दिन व्यवसायी हुन्छु भनेर सोचेका पनि थिएनन् तर आज सदरमुकाम सल्लेरीमा कम्प्युटर इन्स्टिच्युट खोलेर उनले नयाँ जीवन सुरु गरेका छन्। यो चाहिँ एउटा सामान्य जीवन गुजाराको निम्ति आफ्नो दैनिक जीवन निर्वाहको निम्ति तर एउटा चाहिँ लगभग जीवनकै एउटा बाटो समाप्त र अर्को बाटोको सुरुवात गरिएको छ। यो जीवनैको निम्ति एउटा कष्ट भन्नु नितान्त गाह्रो
असाध्यै गाह्रो र यो कठिन यात्राहरू छन् र चाहिँ जो हिजो गरियो त्यो पनि असाध्यै कठिन यात्राहरू थिए र जो अबका यात्राहरू ती पनि असाध्यै कठिन छन् किनभने एउटा समय एउटा परिस्थिति र मा चाहिँ हामी एउटा रमझाइरो घुम्दै यात्रा गर्थ्यौँ त्यसले एउटा वसन्त पार गर्यो र चाहिँ एक हिसाबको हाम्रो एउटा पीडा आफ्नो ठाउँमा छ र सामाजिक हिसाबले हामी त्यहाँ सेटिङ हुँदाखेरि हामीमा कतिपय ज्ञानहरू अर्थ ज्ञानहरू सिकिन्छन् र हामी मेरो हिस्ट्रीलाई हेर्ने हो भने म लगभग 7-8 वर्ष मेरो सैन्य जीवन नै व्यतीत रह्यो र सेनामा मैले जति कुराहरू सिकेँ वास्तवमा आज जिउनको निम्ति मेरो 1% काम गरेको पनि छैन र मैले जति सिकेको छु त्यो समाजमा चाहिँ अन्तर्ग्रहण हुनको निम्ति मेरो साथै कठिन छ वास्तव गाह्रो छ र दयनीय अवस्था छ र सामाजिक परम्परा भन्दा पनि हामी नितान्त टाढा रहेर हाम्रो जो गेकाहरू रह्यो त्यसले गर्दाखेरि समाजमा अहिले हामीले जुन खालको चाहिँ छ त्यसलाई मेन्टेन गरेर हामी त्यहाँ त्यही सेटिङ भएर जानलाई निकै गाह्रो भइरहेको छ हामी जस्तो युवाहरूले यस्तो महत्त्वपूर्ण समयलाई चाहिँ खेर फाल्नुभन्दा एउटा एक हिसाबले एउटा जुन जिउन यो पार्टी मात्रै नभएर फरक तरिकाले पनि त जिउन सकिन्छ भन्ने अर्थमा एउटा मेरो जिउने नयाँ जिउने एउटा मेरो एउटा अभ्यास पनि हो मेरो अपेक्षा र मेरो विनम्र अनुरोध के हो भन्दाखेरि कयौँ साथीहरूले सक्ने व्यवसाय गर्नुहोस् विपिन मात्र होइन सल्यान 5 का विनोद छेत्री पनि जिल्ला सदरमुकाममा चित पसल खोलेर व्यापार गरिरहेका छन् छेत्री अहिले सोही पेसामा रमाइरहेका छन् उनी तत्कालीन माओवादी लडाकुको कम्पनी कमान्डर समेत रहेका थिए तर उनको जीवन आज बदलिएको छ एउटा लडाकुदेखि व्यापारी हुँदासम्मको जीवन यात्रामा विनोदले निकै उतार चढावहरू भोगे समय परिस्थिति अनुसार जीवन चल्ने उनको बुझाइ छ जब हामी चाहिँ घर आफ्नो परिवार छोडेर जो पार्टीमा लाग्यौँ पार्टीमा लागेको समाज र पछि आउँदाखेरि समाज पनि धेरै फरक भइसकेको जति समाजले पहिला आफू घर बस्दाखेरि बुझेको थिएन पछि हामी त्यो लडाइँबाट फर्किसके पछाडि अलिकति समाजले चाहिँ केही राजनीतिको बारेमा बुझेको थियो र खासै हामीलाई त्यस्तो समाजमा फर्कन त्यस्तो अप्ठ्यारो परेन सोलुखुम्बुमा पनि चाहिँ मैले यहाँ चाहिँ अब सोलुखुम्बु तिज पसल भनेर राखिरहेको छु यो तिज छुर्पी घिउ दुर्खा आदिबाट जस राम्रै फाइदा भइराखेको छ हिजो हामीले देश जनता र दुनियाँलाई परिवर्तन गर्नको लागि एउटा पार्टीले युद्ध गर्यो जुन त्यो एउटा युद्ध आवश्यकता पनि थियो अब जुन त्यो युद्धको अन्त्य भइसक्यो अब फेरि पनि जनताले युद्ध चाहिएको छैनन् अब जनताले शान्ति चाहेका छन् जनताले संविधान चाहेका छन् त्यसले गर्दाखेरि अब युद्ध सम्भव छैन विनोदसँग युद्ध लडेकी उनकी श्रीमती रेणुका बस्नेत पनि श्रीमानलाई साथ दिँदै शिविरबाट फर्किन् आफ्नै व्यवसायमा व्यस्त अनि एउटा पारिवारिक र सामाजिक जिम्मेवारीमा रम्दै विनोद र रेणुका पनि अहिले जिन्दगीका नयाँ यात्रा सुरु गर्दैछन् रेणुकाले पनि आफन्तहरूले सहयोग गरेको केही रकमबाट सलेरीमै कस्मेटिक पसल खोलेकी छन् प्लाटुन कमान्डरसम्म भएर युद्ध लडेकी रेणुका व्यवसायबाट आफूहरू सन्तुष्ट भएको बताउँछिन् पैसाले गर्दाखेरि चाहिँ अब अलिकति वातावरण समाज सबै अब यहाँ पहिलादेखि व्यवसाय गरेको गरिसक्नु भएको अब घर आफ्नै जग्गा होइन आफ्नै उसमा गरिराख्नु भएको छ अब आफ्नै जग्गा आफ्नै घरमा पसल गर्दा र अब भाडा तिरेर गर्दा अब पैसा नहुँदाको अवस्था चाहिँ अलिक केही गाह्रो चाहिँ गाह्रो नै हुन्छ लडाइँमा गएर लडाइँ नै लडेर रगत चाहिँ बगाएर यहाँ सम्भव के अरे फाइदा देख्थिनँ म चाहिँ अब त्यो लडाइँमा चाहिँ जानु उचित चाहिँ देख्थिनँ फाप्लु 2 सल्लेरीका तेन्जी शेर्पाको जीवन यात्रा पनि यस्तै छ लडाकुदेखि होटल व्यवसायीसम्म तेन्जीले होटल खोलेर व्यवसाय गरिरहेका छन् इष्टमित्र र आफन्तहरूसँगको भेटघाट र होटलमा आउने पाहुनाहरूको माया र विश्वासले उनलाई नयाँ जीवनको अनुभूति हुँदैछ यो आर्थिक सहायता कहीँबाट प्राप्त गरेका छैन म आफै आफ्नो आत्मनिर्भर गरेपछि अब हाम्रो आफ्नो फ्यामिलीहरूको सहयोगबाट यो काम गऱ्यो त्यतिखेर आफ्नो परिवार पनि थिएन अहिले परिवार चाहिँ भएपछि अब आर्थिक थोरै आर्थिक सहायता बिना हामी अब अरू बेला राजनीति गरे पनि केही समय फेरि अब आफ्नो व्यवसायमा पनि दिनु कारणले अहिले ठिकै छ हामीले अब व्यक्तिगत रूपमा थुप्रो सम्पत्ति कमाउँ भने अपेक्षा पनि गरिरहेको छैन त्यही कारणले पनि अब धेरै अब बालबच्चा पढाउन आफू खाना बस्न पुगे पुग्छ भन्ने सोच्छ सबै थरीका मान्छेहरू आउँछन् यहाँ अब कुराकानी पनि हुन्छ अब हामी सबै आजकल मान्छे सबै अब जनता सामान्य मान्छेदेखि अब ठुला ठुला मान्छेहरूसँग अब राजनीति कुरा छलफल हुन्छ अब थुप्रै मान्छेहरू चिन्जन हुन्छ चिया खाना आउँछ चिया खाने बेलाहरू गएको हुन्छ त्यो पनि ठुलो चाहिँ हामीको फाइदाको विषय हो भन्ने सुविधा
स्वैच्छिक अवकाश रोजेका पूर्व लडाकुहरू हुन् या विविध कारणले पार्टी छोडेर समाजमा घुलबिल हुँदै व्यवसाय गर्नेहरू सबै जसो आफूले अंगालेको पेसाप्रति सन्तुष्ट छन्। सोलुखुम्बुका पूर्व लडाकुहरू अहिले समाजमा पुनस्थापित भइसकेका छन्। उनीहरूको सहज पुनस्थापनाबाट समाजमा समेत सकारात्मक सन्देश प्रवाह भएको छ। हवस् त, कार्यक्रम शान्तिको खोजी आजका लागि यति नै। शान्तिको खोजी कार्यक्रमको अर्को श्रृंखला लिएर आगामी हप्ता उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार। कार्यक्रम यु टक शोमा यहाँलाई हार्दिक स्वागत छ। म नारायण दर्शकबिन। कार्यक्रममा हामी युवा सरोकारका विषयहरूमाथि रहेर छलफल अन्तर्क्रिया गर्ने गर्दछौ। यहाँलाई थाहा छ नेपालको कुल जनसंख्याको 43% जसो युवाहरू, यसमा हामी नेपाललाई युवाहरूको देश पनि भन्न सक्छौ। तर विडना के छ भने अहिले आएर कतिपय गाउँठाउँमा बिहेको क्रममा जन्ती र मर्दा मलामी जानेसम्म युवाहरू मुस्किलले पाइन थालेको छ। यस्ता समाचारहरू हामी यदा कदा पढ्न पाउँछौ। समस्या हो बेरोजगारीको। देशमा उचित रोजगारको अवसर नपाएर प्रत्येक दिन लगभग 1200 जति युवाहरू वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर श्रम गर्नका लागि विदेशिने गरेका छन्। यो भयावह अवस्था हो र सरकारले पनि बेला बखत युवाहरूको रोजगारीका लागि भनेर विभिन्न कार्यक्रमहरू नल्याएको होइन। तर कागजमा र नीतिमा राम्रा लाग्ने कार्यक्रमहरूले व्यवहारिक रूपमा भने खासै ठूलो उपलब्धि दिन सकिरहेको छैन। त्यसैले आज हामी यो भयावहपूर्ण अवस्था देखिरहेका छौ। सरकारले यति बेला राष्ट्रिय रोजगार नीति 2070 ल्याउन लागेको छ र यो अवस्थामा आज हामी युवा रोजगारीका क्रममा के कस्ता समस्याहरू छन् र यो राष्ट्रिय रोजगारी नीति 2070 यी समस्याहरूलाई कसरी एड्रेस गर्दैछ, यही सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौ। र छलफलको लागि आज हामीसँग विभिन्न संघ संस्थामा कार्यरत युवा साथीहरू हुनुहुन्छ, जुझारू युवा साथीहरू हुनुहुन्छ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ नेपाल युवा संस्था सञ्चालका अध्यक्ष देवराज भारद्वाज। जय श्रीमान। त्यसै गरी आज हामीसँग हुनुहुन्छ यो राष्ट्रिय रोजगार नीति 2070 ड्राफ्टिङ कमिटिका एकजना मेम्बर र जो श्रम तथा रोजगार मन्त्रालयका उपसचिव पनि हुनुहुन्छ, पवन कुमार तिमल सिन्हा। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। सर्वप्रथम युवा साथीहरूसँग म सोध्न चाहन्छु, तपाईँहरूले आफ्नो ठाउँबाट देखेका युवा रोजगारमा देखेका समस्याहरू के कस्ता छन्, यहाँहरू सम्पूर्णसँग राख्नका लागि अनुरोध गर्दछु। नेपालमा तथ्याङ्कले के देखाउँछ भने वार्षिक 4 लाख युवाहरू चाहिँ श्रम बजारमा आउने गरेको छ, तर त्यसको केवल 1 लाख युवाहरू मात्रै खपत हुने गरेको तथ्याङ्कहरू आइरहेको छ। यति भयावह अवस्था, युवाहरू भविष्यका कर्णधार भनिन्छ, युवाहरूको जोस जाँगरलाई युटिलाइज गर्ने भन्दा केवल भविष्यको कर्णधारमा मात्रै सीमित राख्ने जुन गरिएको छ, र विशेष त युवा रोजगार नीतिले चाहिँ केवल वैदेशिक रोजगारतिर मात्रै फोकस गरेको हो कि ती युवाहरूलाई आफ्नै देशमा कसरी चाहिँ खपत गर्ने, तिनको श्रमलाई तिनको उत्साहलाई कसरी आफ्नै देशमा चाहिँ खपत गर्न सकिन्छ अथवा त्यसलाई प्रयोग गर्न सकिन्छ, त्यतातिर पनि हाम्रो ध्यान जान जरुरी छ कि। र सँगसँगै रोजगार नीतिसँग सम्बन्धित जस्तो कि यो 10% कोटाको कुरो जुन आउने गरेको छ, अनि सँगसँगै त्यसपछि यो प्री ओरिएन्टेसन सेसनको कुरा आउने गरेको छ। विदेश जाँदाखेरि रोजगारदाता कम्पनीहरूले जुन प्री ओरिएन्टेसन सेसन चाहिँ अनिवार्य गर्नुपर्ने भनेको छ, तर यो अनिवार्य कहीँ कतै पनि देखिँदैन। बिना ओरिएन्टेसन विदेश पठाउने गरेको छ र थुप्रै वैदेशिक रोजगारमा जाने युवा साथीहरू चाहिँ ठगिएको, श्रम शोषण परेको, कतिपय त अनाथमा ज्यानै गुमाएको, र तथ्याङ्कले त करिब 3 जनाको दैनिक चाहिँ डेथ भएर चाहिँ नेपाल फर्किनु गरेको देखि। यस्तो भयावह अवस्थालाई सम्बोधन गर्न नेपाल सरकारले र सँगसँगै यो वैदेशिक रोजगार विभाग मन्त्रालय लगायतको सरकार निकायहरूले चाहिँ के कस्तो भूमिका खेलेको छ, खास गरेर यो युवा रोजगारको विषयमा नेपालमा देखिएका
मुख्य गरेर राष्ट्रिय स्तरमा देखिएका दुई तिनवटा समस्याहरू छन्। त्यो एउटा युवा भएको हैसियतले मैले पनि आइडेन्टिफाई गरेको विषय हो र यो त्यति चर्चामा नआएको विषय। एउटा नेपालको शिक्षा जो नेपालको प्राकृतिक सम्पदासँग जोडिएको छैन, जुन देशको शिक्षा चाहिँ त्यो देशको प्राकृतिक स्रोत र साधनसँग जोडिँदैन त्यहाँ कुनै हालतमा पनि रोजगारी उत्पन्न हुनेवाला छैन। र जबसम्म रोजगारी प्राइभेट सेक्टरबाट पनि निस्किँदैन, सरकारले मात्रै जागिर खुवाएर सबै युवाहरूलाई रोजगारी दिन सक्ने अवस्था कहीँ पनि हुँदैन। त्यसले गर्दा यो एजुकेसन र प्राकृतिक रिसोर्सेसहरू बिचको जुन रिदम, जुन तालमेल मिलिरहेको छैन नेपालमा, यो चिजलाई मिलाउनका निम्ति सरकारको तर्फबाट के भूमिका भइरहेको छ र युवा र रोजगारको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाको तर्फबाट यो सन्दर्भमा के काम भइरहेको छ? हामी जुन समस्या भोगिरहेका छौँ बेरोजगारीको, धेरै अझसम्म त्यो हाम्रै कारणले पनि हो तपाईँको आम हामी जस्ता युवाहरूको कारणले पनि हो। म बानेश्वर चोकमा बसेर कपडा बेच्न मान्दैन किनभने त्यहाँ हिँड्ने मान्छेले मलाई चाहिँ खिसी गर्छ भन्ने मेरो मानसिकता छ। म पिएचडी गरिसकेपछि गएर ताप्लेजुङमा चाहिँ अलैँची खेती गर्न तयार हुन्न किनभने मलाई दम्ब छ, घमण्ड छ पढेको। सन्तोषजी फेरि पनि आउँछौँ हामी तपाईँसँग, साथीलाई दिनु होला। खासमा युवाहरूको क्षेत्रमा देखिएका समस्याको सन्दर्भमा भन्नुपर्दाखेरि नम्बर एक त म सन्तोषजीको कुरालाई सपोर्ट गर्दै भन्न चाहन्छु, हामीसँग श्रमको सम्मान छैन। हामीले सानोभन्दा सानो काम गर्न थाल्यो भनेपछि हामीले एउटा कल्चर चाहिँ के छ भन्दाखेरि सोसाइटीले चाहिँ जुन मान्छेले चाहिँ एउटा सानो कामबाट स्टार्ट गर्यो भने त्यत्रो पढ्यो के काम भन्ने कुराको एउटा हामीबाट गरिने चाहिँ एउटा हेलाको भावना अथवा घृणाको भावनाले गर्दाखेरि एउटा समस्या भएको भने हाम्रो गभर्मेन्टले पनि जस अब राम्रो यो रोजगार नीति ल्याउन नसकेको हो कि अथवा कानुनको ल्याकिङ पार्ट हो कि त्यो सन्दर्भमा पनि म श्रम मन्त्रालयका कानुनको ल्याकिङ पार्ट केहरू छ भनेर चाहिँ तपाईँ केलाउँदै हुनुहुन्छ होला होइन? कानुनको विद्यार्थी हुनुहुन्छ तपाईँ? एकदम नै। कस्तो छ भन्दाखेरि तपाईँको मैले चाहिँ गभर्मेन्ट मैले पढेर आएँ भनेपछि कुनै कुनै पार्टमा चाहिँ जस्तै नम्बर फन्डिङको प्रब्लम हुनसक्छ, सोसाइटीको कल्चरको श्रमको सम्मानको नगर्ने कल्चर त एउटा छ, अर्को कुरा चाहिँ उनीहरूले चाहिँ स्वरोजगार जुन हाम्रो चाहिँ स्वरोजगार फन्ड छ त्यसलाई पनि हामीले चाहिँ गभर्मेन्ट हाम्रो गभर्मेन्टले राम्रोसँग कार्यान्वयन नगर्न सकेको स्थिति। धन्यवाद। मेरो क्वेसन चाहिँ उपसचिव सरलाई, जस्तै पहिले पनि युवा स्वरोजगार कार्यक्रम बनाइयो, युवा स्वरोजगार नीति अन्तर्गत बनाइयो, तर त्यहाँ के देख्यो भन्दाखेरि दलको आसेपासे र दलको कार्यकर्ताहरूले मात्रै त्यो सुविधा भोग्न पाए, साधारण युथहरूले चाहिँ त्यहाँबाट कुनै पनि सुविधा लिन सकेनन्। जस्तै म एउटा अति समाजीकृत दनवार समुदायको व्यक्ति, मेरो समुदायबाट अधिकृत सम्मको मान्छे छैन नेपाल सरकारको जागिरमा, तर सरकारी जागिर खानलाई चाहिँ अधिकृतकै साइन भएको, दुईजना अधिकृतले साइन गरेको मान्छेले म बल्ल के अरे निवेदन दिन पाउँछन्। त्यो स्थितिमा तपाईँको युवा नीतिमा चाहिँ बन्दै गरेको युवा नीतिमा कुन चाहिँ सिस्टम अनुसार चाहिँ हामी अति सीमान्तकृत युवाहरूलाई पनि समावेश गराउन सक्नुहुन्छ? मेरो क्वेसन चाहिँ तिमल सिन्हा सरलाई, विदेशबाट आएको युवा फर्केर जो नेपालमा बस्न चाहन्छ त्यसको लागि बस्नेको सिचुएसन व्यवस्था के गरिन्छ भन्छ? उसले त केही स्किल्स लिएर आएको हुन्छ यहाँ फेरि, अनि त्यसको लागि के नीति छ? मेरो क्वेसन चाहिँ पवन सरलाई छ, अहिले जुन युवाको युथहरूको लागि चाहिँ पोलिसी बन्दैछ त्यसमा चाहिँ पोलिसी बनेको पहिला पनि बनेको हो अहिले पनि बन्दैछ पोलिसी नबनेको होइन, त्यसमा चाहिँ युवालाई चाहिँ कसरी इन्भल्भ गराउने प्लान योजना गर्नुभएको छ त तपाईँहरूले? मेरो प्रश्न के छ भने 2010 युथ पोलिसी 2010 इम्प्लोइमेन्टको जुन चाहिँ पोलिसीभित्र एउटा के पोइन्ट लेखेको छ भने युथ को एक्सन प्लान बनाइनेछ र त्यसलाई इम्प्लिमेन्ट गरिनेछ भनेको छ। त्यो खासमा इम्प्लिमेन्ट एक्सन प्लान के हो, अहिले 2014 लागिसक्यो, एक्सन प्लान के हो र इम्प्लिमेन्ट के भएको छ? हाम्रो मेन्टालिटी नै के भयो भन्दाखेरि नेपालमा हामी रोजगार हुन नसक्ने अवस्था एउटा के देखिन्छ भन्दाखेरि हामी चाहिँ ग्रामीण समुदायमा जाने भने चाहिँ जस्तो 9-10 क्लासमै पुगिसकेपछि अब यहाँ पढेर चाहिँ हामी चाहिँ रोजगार पाउँदैनौँ, हाम्रो विकल्प भनेको चाहिँ हामी विदेशमै पलायन हुनुपर्ने हो भन्ने एउटा चाहिँ मानसिकता बसिसक्ने कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो ठाउँमा रोजगार नपाएको हौँ कि जस्तो पनि भयो। मेनली चाहिँ देखिएको मुख्य समस्या भनेको नेपालको राजनीतिक अस्थिरता हो भन्ने चाहिँ म बुझ्छु। धन्यवाद। देवराजी, तपाईँको 92 संस्थाको सञ्जाल छ नि त, त्यसको अध्यक्ष तपाईँ, 52 जति जिल्लामा तपाईँको संस्थाहरू फैलिएको छ,
त्यसो हुँदाखेरि तपाईँ हजारौँ युवाहरूसँग साक्षात्कार गरिराख्नु भएको हुन्छ, हजारौँ युवाहरूसँग मिलेर काम गरिराख्नु भएको हुन्छ, होइन? तपाईँले देख्दा तपाईँका आँखाले देख्ने चाहिँ रोजगारीका, युवा रोजगारीका समस्याहरू खास के हुन्, र तपाईँहरूले यो सरकारले सुनिदियोस्, राष्ट्रले त्यो कुरालाई चाहिँ एड्रेस गरिदियोस् भन्नका लागि तपाईँले तपाईँको भूमिकामा बसेर गरेका कामहरू के छन्, के गर्दै हुनुहुन्छ? विशेष गरेर नेपाल युवा संस्था सञ्जाल आयोन भनेको देशभरि छरिएका युवा संस्थाको राष्ट्रिय सञ्जाल हो। हामी 2005 नेपालमा चाहिँ युवा मैत्री पोलिसीहरू बनिनुपर्छ र त्यसको इम्प्लिमेन्ट हुनुपर्छ भन्ने विषयमा कुराकानी गरिरहेको छौँ, छलफल गरिरहेको छौँ, एडभोकेसी गरिरहेको छौँ र त्यो कुरालाई चाहिँ नीतिमा लिएर आउने प्रयास गरिरहेको छौँ। त्यहाँ यहाँसम्मको यात्रामा हेर्दाखेरि यो एकदम सहज यात्रा चाहिँ पक्कै पनि होइन, किनभने तपाईँको अहिलेको नेपालको सरकारी संयन्त्र र त्यसमा पनि युवाका कुराहरू जो चाहिँ हामी चाहिँ मार्जिनलाइज ग्रुप भन्छौँ, हामी युथहरू सबैलाई मार्जिनलाइज ग्रुप भन्छौँ, ओभरअल पपुलेसनको पनि त्यो ग्रुपको कुराहरू लिएर आउने भन्ने चाहिँ एकदमै च्यालेन्जिङ कुरा हो। अब यहाँसम्मको यात्रामा चाहिँ हामीले गर्वको साथ आयनले के भन्न सक्छ भन्दाखेरि नेपालमा शिक्षा मन्त्रालयमाको एउटा युवा एउटा सानो शाखामा रहेको युवा भन्ने च्याप्टरलाई खोलेर हामीले ठुलो बनाएर युवा मन्त्रालयसम्म बनाउन हामी सफल भएका छौँ। त्यस्तै गरेर चाहिँ नेपालमा युवाका लागि छुट्टै पोलिसी चाहिन्छ भनेर चाहिँ नेसनल युथ पोलिसी लिएर आउन सफल भएको छौँ हामी, त्यसमा एउटा हिस्सेदार हामी हौ भनेर हामी गर्वको साथ भन्न सक्छौँ। त्यो सँगसँगै हामीले अघि एकजना साथीले कुरा पनि उठाउनु भएको छ, नेपालमा चाहिँ पोलिसी मात्रै बनेर भएन, त्यसको इम्प्लिमेन्टेसन गर्न के गर्नुपर्छ, त्यसको नीतिहरू के ल्याउनुपर्छ भन्ने विषय पनि अहिले भर्खरै युवा मन्त्रालयसँग छलफल भइरहेको छ। अब चाहिँ नेसनल युथ पोलिसीलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भनेर कार्यान्वयनको रणनीति बनाउने काम पनि भइरहेको छ। अब चाहिँ भनेपछि 66 यहाँसम्म चाहिँ के गर्यो, यो पोलिसीको नेपालमा युवाको मुद्दालाई एउटा अगाडि ल्याउने काम गर्यो, युवामा मन्त्रालयको कुराहरू भए होइन, त्यो सँगसँगै अहिले उठेर आएको र हामीले त्यो कुरालाई निरन्तर एडभोकेसी गरिरहेको हुन नेपालमा युवा मैत्री बजेट बन्नुपर्छ भन्ने कुरामा आइरहेको छ। जस्तै अहिले तपाईँले इम्प्लोइमेन्ट पोलिसीको कुरामा जहाँ पनि हामीले काम गरिरहेको छौँ, यो पनि निरन्तर नेपाल युथहरूलाई चाहिँ पोलिसीको हिसाबले चाहिँ त्यो दिन सकौँ भन्ने हिसाबले लिएर आउने र एडभोकेसी गर्ने क्रमकै एउटा निरन्तरता हो। अब यो राष्ट्रिय रोजगार नीति 2070 यो ड्राफ्ट भइरहँदा यसमा चाहिँ तपाईँहरूको कस्तो किसिमको भूमिका खेलिराख्नु भएको छ तपाईँ? एकदमै यसको इन्ट्रेस्टिङ कस्तो खालको पाटो छ भन्दाखेरि नेपालमा चाहिँ रोजगार नीति बन्दै रहेछ, बन्ने क्रममा चाहिँ मैले पनि एउटा पत्रिकामा हेरेँ, पत्रिकामा हेरेपछि नेपालमा चाहिँ इम्प्लोइमेन्ट पोलिसी बनिरहेको छ, ड्राफ्टिङ भइरहेको छ भन्ने कुरा मैले थाहा पाएँ। म थाहा पाइसकेपछि चाहिँ मैले रेफरेन्स चाहिँ पत्रिकालाई लिएर म चाहिँ श्रम तथा रोजगार मन्त्रालयमा आएँ। मन्त्रालयमा आइसकेपछि चाहिँ मैले पहिलोचोटि पवन सरलाई नै त्यहीँ भेटाएँ, उहाँसँग मैले कुरा गर्ने, अनि त्यो कुरा गर्ने क्रममा चाहिँ मैले हामीले पोलिसीमा काम गरिरहँदा चाहिँ अलिक धेरै नेपालको ब्युरोक्रेसी नजिक भएर काम गर्नुपर्न परेको त्यो कुरा फिल गर्दा चाहिँ पवन सरको अगाडि आएर पवन सरसँग कुरा गर्दा एकदम फ्रेन्डली पनि पाएँ मैले, अनि त्यस पछाडि चाहिँ हाम्रो अलिकति त्यो रिलेसन पोलिसी अझ युथ फ्रेन्डली बनाउने रिलेसन चाहिँ एकदम राम्रो भएर गयो। त्यसो हुनका लागि त्यहाँ मन्त्रालयमा मान्छेहरूसँग फ्रेन्डली हुनु पर्दो रहेछ? होइन, त्यो भन्दा नि हाम्रो के छ भने हामीले भन्ने गरेको र सुन्ने गरेको चाहिँ के छ भन्दा ब्युरोक्रेसीमा चाहिँ अलिकति पब्लिकको कुराहरू ठ्याक्क गएर चाहिँ लिएर आइहाल्न अलिकति गाह्रो छ भन्ने सुन्ने हो हामीले देखिरहेको कुरा पनि त्यो हो। तर जब गएर कुराकानी गर्यो त्यस पछाडि उहाँहरू पनि त्यो कुरामा चाहिँ एकदमै फिल गर्नुभयो, युथको कुराहरू लिएर आउनुपर्छ किनभने इम्प्लोइमेन्ट पोलिसी भनेको चाहिँ युवासँग एकदम प्रत्यक्ष सम्बन्धित छ। त्यो भयो भने चाहिँ जब युवाको कुरा हामी त्यहाँ लिएर आउन सक्यो भने चाहिँ यो पोलिसीलाई चाहिँ अझ व्यापक बनाउन सकिन्छ र कार्यान्वयनमा राम्रो हिसाबले लिएर आउन सकिन्छ भन्ने कुरामा हाम्रो चाहिँ दुई हिसाबको उहाँहरूले पनि त्यो आवश्यकता महसुस गरिरहनु भएको र मेरो पनि मोटिभ त्यही भएको भएर जब हामी गएर कुराकानी गर्न थाल्यौँ त्यस पछाडि चाहिँ अब त्यसो भने बढीभन्दा बढी युथहरूको भोइसलाई कसरी लिएर आउने त भन्ने कुरामा छलफल भएपछि आयनले त्यही बेलामा चाहिँ राष्ट्रिय युवा सम्मेलनको तयारी गरिरहेको थियो, मन्त्रालय हामीले कुराकानी गर्यौँ, उहाँहरूले चाहिँ हामी पनि त्यसमा चाहिँ सहभागी हुन्छौँ र तपाईँहरूलाई चाहिँ इम्प्लोइमेन्ट पोलिसीमा के कुरा छ र त्यसमा चाहिँ के ल्याकिङ पार्ट छ, युथको कुरालाई कसरी लिएर आउन सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँले फेसिलिट गरिदिनु भन्नुभयो। पवन सरले त्यहाँ आएर चाहिँ पेपर पनि प्रेजेन्ट गर्नुभयो र त्यहाँ चाहिँ देशभरि आएका 150 युवाहरूले चाहिँ इम्प्लोइमेन्ट पोलिसीमा यो कुराहरू राख्न सकिन्छ भन्ने एकदम राम्रा कुराहरू पनि र त्यसलाई अझ व्यापक बनाउने कुरामा सपोर्ट गर्नुभएको छ। पवनतिम सिन्हाजी, अब तपाईँ यो ड्राफ्टिङ कमिटीमा हुनुहुन्छ, यहाँ केही समस्याहरू युवाहरूले पनि प्रेजेन्ट गर्नु भइसक्यो, कल्चरलदेखि लिएर पोलिटिकल इन्स्टेबिलिटीदेखि लिएर तपाईँको नातावाद कृपावादसम्मका कुराहरू आए। अब तपाईँ यो ड्राफ्टिङ कमिटीमा भइरहँदा यो राष्ट्रिय रोजगार नीति 2070 बनाइरहँदाखेर तपाईँलाई पहिलो त तपाईँले हामीलाई यो बुझाइदिनु पर्यो यो यसमा के छ भनेर, के ल्याउँदै हुनुहुन्छ तपाईँले र यी सबै समस्याहरू एड्रेस गर्ने किसिमको बनाउँदै हुनुहुन्छ तपाईँहरू, के लाग्छ तपाईँलाई? हामी कहाँ रोजगार नीति नभएको होइन, अघि साथीहरूले पनि भन्नुभयो वास्तवमा श्रम नीति 2056 राष्ट्रिय श्रम नीति 2056 थियो हामीसँग, त्यसलाई संशोधन गरेर श्रम तथा रोजगार नीति 2062 सालमा श्रम मन्त्रालय
ले चाहिँ गरेको थियो ल्याएको जारी गरेको थियो त्यो नीति चाहिँ अलिकति समसामयिक नभएको कारणले गर्दाखेरि हामीले त्यसलाई खास गरेर अब बेरोजगारीको समस्या बढ्दै गएको वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या पनि वृद्धि हुँदै गएको र देशभित्रै एउटा स्वरोजगार र देशभित्र एउटा रोजगारीको वातावरण सिर्जना गर्न अझै आवश्यकता नीतिगत हिसाबले आवश्यक तर त्यसमा सबै निकायहरूको एउटा आफ्नो भूमिका को एउटा स्पष्टता सुनिश्चितता हुनु पनि आवश्यकता देखिएको कारणले गर्दाखेरि हामीले राष्ट्रिय रोजगार नीति 2070 भनेर हामीले श्रम तथा रोजगार मन्त्रालयले खास गरेर विभिन्न सरकारवाला निकायहरू सरकारी निकायहरू मन्त्रालयहरू त्यस्तै गरेर चाहिँ युवा साथीहरू रोजगारदाता ट्रेड युनियन आइएलओ लगायत सबैको सहयोगमा यो मस्यौदा नीतिको मस्यौदा तयार गरेका छौँ र यो नीतिले मूलभूत रूपमा के कुरालाई समेटेको छ त भन्दाखेरि यसले चाहिँ अहिले वर्तमान अवस्थामा नेपालमा रोजगारीको अवस्था के कस्तो छ भन्ने कुराको एउटा सिनारियो अथवा सिचुएसन एनालाइसिस गरेको छ र त्यसपछि पुरानो नीतिमा भएका ग्यापहरूलाई चाहिँ अलिकतिले ग्याप फाइन्डिङ गरेको छ कि कस्ता कमजोरीहरू भए हाम्रा विगतका नीतिको तर्जुमा गर्दा होस् अथवा त्यसको कार्यान्वयनमा के कस्ता कमी कमजोरीहरू देखिए ती कुरालाई चाहिँ यसले सम्बोधन गरेको छ साथै नेपालभित्रै युवाहरूलाई रोजगारीको एउटा अप्सन डेभलप गर्ने र वैदेशिक रोजगारीलाई चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा के छ त भन्दाखेरि यो तत्त्वको हामीले रोजगारीको एउटा महत्त्वपूर्ण पाटो चाहिँ वैदेशिक रोजगारी पनि छ यहाँ अहिले साथीहरूले कुरा पनि उठाउनु भएको छ वैदेशिक रोजगारीलाई पनि एउटा यसलाई व्यवस्थित मर्यादित गर्न चाहिँ आवश्यक छ सुरक्षित बनाउन आवश्यक छ त्यो कुरालाई समेत ध्यान दिएर हामीले यो राष्ट्रिय रोजगार नीतिले विभिन्न कुराहरूलाई समेटेको र जस्तो मूलभूत रूपमा यहाँनिर जति पनि युवा साथीहरूले बताउनु भयो यी समस्याहरूबाट चाहिँ हामी गुज्रिरहेका छौँ तसर्थ बेरोजगारी समस्या एकदमै भयावह बन्दैछ भनेर जति कुराहरू राख्नुभयो ती कुराहरूलाई चाहिँ तपाईँले भनेका कुराहरूले एड्रेस गर्छ त्यो मिट गर्छ भन्ने लाग्छ तपाईँलाई अथवा तपाईँहरू पनि अलमलमै हुनुहुन्छ कसरी हुन्छ यो कुरा भनेर छलफल गरिराख्नु भएको छ होइन राष्ट्रिय रोजगार नीति तर्जुमाको क्रममा हामी चाहिँ हाम्रो देशभित्रका समस्याहरूलाई हामीले स्पष्टसँग क्लियर कट हामीले चाहिँ त्यसलाई स्पष्ट गरेका छौँ समस्याहरू के छन् हाम्रा चुनौतीहरू के छन् हाम्रा तथ्याङ्कहरूलाई को आधारमा आधार लिएर त्यसको एनालाइसिस गरेर हामी एउटा त्यसको लागि अध्ययन पनि गरेर एउटा बेसलाइन स्टडी पनि गरेर हामीले चाहिँ यो रोजगार नीतिको तर्जुमा आरम्भ गरेका हौँ र यो नीति तर्जुमाका लागि विभिन्न क्षेत्रहरूबाट हामीले त्यहाँको उहाँहरूको भनाइ अथवा उहाँहरूको आकाङ्क्षाहरू अथवा उहाँहरूको एउटा यसको बारेमा एउटा धारणा पनि सेक्टरल धारणाहरू पनि लिएका थियौँ साथसाथै हामीले युवा लगायत सीमान्तीकृत समुदाय त्यसै गरी विभिन्न गैर सरकारी संस्थाहरू वैदेशिक रोजगारीबाट फर्केका युवाहरू स्वरोजगार युवाहरू सबै पक्षहरूलाई समेटेर उहाँहरूको भोइसलाई पनि रिफ्लेक्सन गर्ने हिसाबले हामीले क्षेत्रीय खास गरेर विराटनगरमा पोखरामा र नेपालगञ्जमा तिनवटा कार्यशाला गोष्ठीहरू पनि आयोजना गरेर त्यहाँबाट पनि हामी क्षेत्रगत उहाँहरूको भावनाहरू पनि समेटिएर यो रोजगार नीतिको तर्जुमा गर्ने कार्य गरेको हुनाले हामीले चाहिँ धेरै कुराहरू अहिले साथीहरूले जति कुराहरू गर्नुभएको छ धेरै कुराहरू चाहिँ यो रोजगार नीतिमा समेटिएका छौँ। उहाँले भन्नुभयो कार्यशाला गोष्ठीहरू भएका छन् युवाहरूको रिप्रेजेन्टेसन छ युवाहरूको चाहिँ इन्भल्भमेन्ट छ यो राष्ट्रिय रोजगार नीति 2070 मस्यौदा तयार गरिरहँदा भन्नुभएको छ तपाईँहरू कतिलाई लाग्छ कि तपाईँहरूको चाहिँ तपाईँहरूको भोइस हर्ड होला यहाँ अथवा तपाईँहरूको रिप्रेजेन्टेसन होला इन्भल्भमेन्ट होला यो रोजगार नीतिमा भन्ने कतिलाई लाग्छ? विश्वको सबैभन्दा राम्रो कृषि प्रधान देश विश्वको सबैभन्दा राम्रो पर्यटनको सम्भावना भएको देशमा मैले पढिरहँदाखेरि मलाई जहिले एउटा दुविधा हुन्थ्यो मलाई कुनै टिचरले पनि किन कृषिमा काम गर्नुपर्छ भनेर र कृषि चाहिँ यस्तो हुन्छ भनेर कुनै क्लासमा पनि अहिलेसम्म पढाएन। तपाईँले पर्यटनको यत्रो सम्भावना भएको देशमा खोइ अहिलेसम्म पर्यटन विश्वविद्यालय नेपालमा 90% चाहिँ फर्निचरका सामानहरू र काठ पनि विदेशबाट आउँछ नेपालमा बन्द नभएर हो र यो के देखिन्छ भने सरकारी संयन्त्रहरूको बिचको ल्याकिङ हामी पाठ्यक्रम तयार गर्दै गर्दाखेरि कृषि मन्त्रालयसँग समन्वय गर्दैनौँ टुरिज्म विभागसँग समन्वय गर्दैनौँ अनि रोजगारी सिर्जना रोजगारीको निम्ति पोलिसी बनाउने मन्त्रालयले रोजगारीकै निम्ति कुरा गरिरहन्छ र त्यही अल्मलिरहन्छ न निष्कर्ष निकाल्छ अनि फेरि 5 वर्ष पछाडि त्यहीमा बजेट खन्यायो अनि फेरि काम गर्यो खायो
एउटा छोटकारो आवश्यकता जस्तो सन्तोषजीले आउनु भएको एउटा आवश्यकता अन्तर मन्त्रालय तपाईँहरूकै मन्त्रालय बीच पनि समन्वय हुँदैन तपाईँहरू पनि आपसमा समन्वय नगरिकन रोजगार विभागले रोजगारीका मात्रै कुरा गरिरहने कृषिले कृषिका मात्रै कुरा गरिरहने यो तालमेल नमिलेर पनि यस्तो चाहिँ भयावह कन्डिसन आइरहेको कुरा औँलाइराख्नु भएको छ यसमा कतिको सत्यता देख्नुहुन्छ खास गरेर अब राष्ट्रिय रोजगार नीति तर्जुमाको सिलसिलामा चाहिँ हामीले सबै सरकार निकायहरूको सहभागिता हुने गरेर एउटा स्टेयरिङ कमिटी निर्देशक समिति पनि गठन गरिएको थियो र त्यो निर्देशक समितिमा खास गरेर मन्त्रालयहरू त्यसपछि रोजगारदाताहरूको साथसाथै ट्रेड युनियन कामदार अथवा श्रमिक पक्षको र आइएलओको एउटा चाहिँ रोजगार सम्बन्धी इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ त्यो समेत कुराहरूलाई चाहिँ समेट्नुपर्ने भएको हुनाले हामीले सबै पक्षको प्रतिनिधित्व हुने गरेर एउटा स्टेयरिङ कमिटीको पनि तर्जुमा एउटा व्यवस्था भएको थियो भनेपछि तपाईँहरूको कृषि मन्त्रालयसँग शिक्षा मन्त्रालयसँग सबैसँग सम्बन्ध भएको सबैसँग हामीले समन्वय गरेर चाहिँ तयार गरेका छौँ तपाईँ युवाहरूसँग काम गरिराख्नु भएको छ होइन यति बेला यो मस्यौदा बनिरहँदाखेरि पनि तपाईँले एक किसिमको इन्भल्भमेन्ट देखाइराख्नु भएको छ तपाईँले केही सजेसन्सहरू दिने काम गर्नुभएको होला नि होइन एकदमै हामीले सुरुवात गरेका छौँ जस्तै मन्त्रालयसँग जब यो चाहिँ पोलिसी बन्ने कुरा आइसकेपछि र यसको ड्राफ्टमा हामीले कुरा गर्न थालिसकेपछि प्रशस्त फिडब्याकहरू आएका छन् जस्तै तपाईँको सिम्पली दुई तिनवटा कुराहरू जुन यहाँ सेयर गर्न मिल्ने र छिटो गरेर सेयर गर्न मिल्ने भनेको चाहिँ रोजगारको कुरामा चाहिँ वैदेशिक रोजगारलाई यदि हाम्रो वैदेशिक रोजगारमा पठाउनुपर्ने बाध्यता यदि हो भने हामीले चाहिँ हाम्रो बाध्यता अहिले देशमा हामी रोजगार चाहिँ 450,000 जो चाहिँ श्रम बजारमा आउनुहुन्छ र त्यसको 10%लाई मात्रै हामी रोजगार दिन सक्छौँ त्यो पनि इनफर्मल र फर्मल दुईटै सेक्टरमा गरेर भनेपछि त्यो एकदमै भयावह अवस्था हो त्यो बेलामा यदि हामीले वैदेशिक रोजगारमा पठाउनै पर्ने हाम्रो आजको बाध्यता यदि हो भने बाध्यता पनि कति वर्षसम्म लाओ 5 वर्ष 10 वर्ष 20 वर्ष कति वर्षसम्म लाओ त्यो बाध्यता यदि त्यस्तो छ भने त्यतिखेरसम्म हामी स्किल म्यान पावर बनाएर पठाउँ सिम्पली एकजना चाहिँ यदि चाहिँ डोमेस्टिक वर्कर रूपमा एकजना महिला यहाँबाट वैदेशिक रोजगारमा जानुहुन्छ भने उहाँलाई वासिङ मेसिन चलाउन र चाहिँ भ्याकुम क्लिनर चलाउन सिकाए पठाए मात्रै पनि उहाँ एउटा स्किल म्यान पावर रूपमा जानुहुन्छ र उहाँले आफूले पाउने तलब पनि डबल पाउनुहुन्छ र देशलाई पठाउने चाहिँ रेमिटान्स पनि डबल पठाउन सक्नुहुन्छ त्यो एउटा त्यो पार्टबाट एक खालको चाहिँ फिडब्याक आएको छ भने अर्को चाहिँ यदि हामीले सामान्य काम गर्ने मान्छेलाई अथवा चाहिँ अहिले नेपालमा एकदम व्यापक रूपमा देखेको समस्या भनेको युवाहरूलाई आजको दिनमा अहिले नै 1,00,000 युवाहरूलाई चाहिँ नेपालमा रोजगार दिन सकिने रहेछ अहिले नै 1,00,000 अहिले नै दिन सकिन्छ त्यो भनेको तपाईँको 450,000 तपाईँले जुन 10% खपत हुन्छ भन्दै त्योभन्दा धेरै त्योभन्दा ठुलो संख्यामा चाहिँ आजको दिनमा चाहिँ त्यो दिन सकिन्छ त्यो केमा भन्दाखेरि हाम्रो जुन इन्फ्रास्ट्रक्चर बनिरहेको छ नेपालमा त्यहाँ दिन सकिन्छ सिम्पली त्यसलाई चाहिँ प्लम्बरको ट्रेनिङ गराउने हो भनेदेखि अथवा चाहिँ यदि उसले नहिचकै कारण बिल्डिङ बनाउने काम गर्ने हो भने त्यहाँ दिन सकिने रहेछ 2,00,000 रुपियाँ खर्च गरेर मलेसिया दुबई कता जानको लागि अहिले तयार छौँ होइन त्यो हामी धेरैजनाको व्यवस्था पनि भन्छौँ हामी फेरि अनि पैसा सुको नलागिकन सिधै गएर चाहिँ त्योभन्दा बढी 30-35-40,000 पैसा कमाउन सकिन्छ त्यही ठाउँमा गएर काम गर्न तर त्यहाँ गएर हामी तयार छैनौँ होइन अनि अघि एकजना साथीले शिक्षाको कुरा उठाउनु भयो म पढ्ने बेलामा चाहिँ म कमर्स पढ्ने अनि मलाई चाहिँ एजुकेटेड कृषि बेस्ड शिक्षा दिएन भनेर सरकारलाई दोष दिने त्यो मानसिकताबाट अब निस्किनुपर्छ हामी अब भोलि तपाईँलाई सोध्न चाहन्छु म अब जति पनि सम्भावनाहरू देखाउनु भयो सम्भावनाका ठाउँहरू देखाउनु भयो देवराजीले भर्खरै ती सम्भावनाका ठाउँहरूलाई चाहिँ हामीले कतिको छामेका छौँ तपाईँको मन्त्रालयले तपाईँको त्यो ड्राफ्टिङ कमिटीले कतिको छामेको छ राष्ट्रिय रोजगार नीति 2070 तर्जुमाको सिलसिलामा खास गरी हामीले अहिले देवराजीले भन्नुभएका सबै क्षेत्रहरूलाई सम्बोधन गर्ने गरेर त्यो नीतिले समेटेको छ जस्तो नेपालमा रोजगारी आगामी दिनमा चाहिँ रोजगारी सिर्जना हुन सक्ने क्षेत्रहरू भनेको कृषि क्षेत्र भयो त्यसै निर्माणको क्षेत्र उत्पादनको क्षेत्र पर्यटनको क्षेत्र लगायत आइटी खास गरेर अब नयाँ इमर्जिङ सेक्टरको रूपमा चाहिँ आइटीको सेक्टर पनि देखिएको छ यी सेक्टरहरूमा के कस्ता त्यो क्षेत्रगत नीतिहरू स्पेसिफिक पोलिसिज के कस्तो हुनुपर्छ के कस्ता प्रोग्रामहरू पोलिसिजहरू हुनुपर्छ त्यसलाई चाहिँ कसरी कोअर्डिनेसन गर्न सकिन्छ कुराको चाहिँ र त्यसलाई चाहिँ त्यो त्यसको इफेक्टिभ एउटा इम्प्लिमेन्टेसनको लागि के कस्तो मेकानिजम हुनुपर्छ भन्नेसम्मका प्रावधानहरू हामीले चाहिँ राष्ट्रिय रोजगार नीतिमा समेटेको रोजगार नीति भनेको चाहिँ एउटा विस्तृत वे आउट चाहिँ यसले देखाएको छ र यसको आधारमा विभिन्न निकायहरू स्टेक होल्डरहरूले आफ्नो भूमिकालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै जाने हो भने आगामी दिनमा रोजगारी सिर्जनामा चाहिँ ठुलो उपलब्धि हासिल हुनेछ भन्ने एउटा कुरा चाहिँ सिटिभिटीको जस्तै टेक्निकल कामको लागि शिक्षा दिने काम सिटिभिटीको तर सिटिभिटीले कोटा वाइज जस्तै शिक्षण दिन्छ अब तपाईँले रोजगारी अब अनस्किल्ड रोजगार बेरोजगारहरूलाई विदेश पठाउनुहुन्छ
स्किल लिने कुरामा चाहिँ सिटिभिटीले कोटाला 40 जनालाई इन्जिनियरिङ पढाउने 60 जनालाई डक्टरी पढाउने भन्नुहुन्छ अनि के रे स्किल म्यान पावर हामीले कहाँबाट ल्याउने त्यसको लागि पनि त सिटिभिटीले खुल्ला गरिदिनु पर्यो नि त धन्यवाद यताबाट हामीसँग वैदेशिक रोजगारी विभाग चाहिँ छ हामी राष्ट्रिय रोजगार नीति बनाइरहेका छौँ तर हामीसँग अहिलेसम्म पनि स्वदेशी रोजगार विभाग छैन स्वदेशमा रहेर काम गर्ने हामीहरूको लागि स्वदेशी रोजगार विभागलाई यो अहिले बन्ने नीतिले समेट्छ समेट्दैन देवराज हार्दव सरले भन्नुभएको कुरामा चाहिँ म के कुरामा अग्रि हुँदैन भन्दाखेरि तपाईँले भन्नुभयो हामीले चाहिँ स्किल दिने कम्पनीहरू अथवा संस्थाहरू धेरै छन् प्रोजेक्ट एनजिओले ल्याउँछ प्रोजेक्ट बेसिसमा 3 महिनाको प्रोजेक्ट ल्याउँछ तपाईँको ब्युटिसियन ट्रेनिङ दिन्छ उनीहरू कम्प्लिटली स्किल्ड हुँदैन अर्को कुरा चाहिँ सरकारले घर सानो तथा घरेलु समथिङ के भन्छ त्यसले पनि 3 महिनाको दिन्छ उनीहरू जसले गर्दाखेरि चाहिँ स्किल म्यान पावर निक्लिराखेको छैन यसमा चाहिँ के भन्छ भन्दाखेरि एउटा अर्थ ज्ञानम भयङ्करम भन्ने प्रवृत्ति चाहिँ जारी छ म के जोड्न चाहन्छु भन्दाखेरि एउटा सुझाव हो योजना बनाउँदाखेरि चाहिँ जस्तो हाम्रो 5 विकास क्षेत्रहरू छ त्यो ठाउँमा चाहिँ सम्भावना के छ कि रोजगार सिर्जना गर्ने सम्भावना चाहिँ कुन क्षेत्रमा कस्तो खालको सिर्जना सम्भावनाहरू छ त्यसलाई आकलन गरौँ अनि हामीसँग कस्ता तरिकाका कस्ता किसिमका मेन पावरहरू छन् त्यसको पनि आकलन गरौँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ योजना बनायौँ र कार्यान्वयन गऱ्यौँ भने चाहिँ त्यसको चाहिँ केही उपलब्धिहरू चाहिँ हामीले लिन सक्छौँ तर योजना मात्रै बनाएर त्यसको कार्यान्वयन भएन भने चाहिँ अर्को वर्ष हामी 2071 अब कति बेला बन्छ योजना त्यो अवस्थामा हामी यहाँ बस्दाखेरि पनि हुने कुराहरू भनेको छलफलहरू भनेको ठ्याक्कै यही कुराहरू हो नेपालमा टोटल कुल ग्रास उत्पादनको करिब 33% कृषि क्षेत्रले योगदान पुर्याउँछ हामी भन्छौँ तर त्यही कृषि क्षेत्रको लागि नेपाल सरकारले करिब करिब 3-4% घाराले मात्रै बजेट छुट्याउँछ अब यहीँबाट थाहा हुन्छ कि नेपाल सरकारले त्यो कृषि क्षेत्रलाई कतिको प्राथमिकतामा राखेको छ भन्ने कुरो त्यही एउटा प्रश्न हुन्छ क्या मेरो इच्छा त थियो कि म नेपालको सबैभन्दा ठुलो चाहिँ टुरिज्म व्यवसाय बनाऊ अथवा त्यसलाई तालिम दिने ओरिएन्ट गर्ने मान्छे बनाऊ तर खोइ मेरो राज्यले चाहन्छ होला नि त मान्छे एउटा राज्यले चाहिँ खोइ मलाई चाहिँ टुरिज्म सम्बन्धित यहाँ गएर पढ भनेर दियो त म्यानेजमेन्टमा ट्राभल एन्ड टुरिज्म भन्ने एउटा विषय छ सानो त्योदेखि बाहेक खोइ अर्को कुरा रामपुर कृषि क्याम्पस छ त्यहाँ कति नेपालका चाहिँ किसानका छोराछोरीहरूले पढ्ने ल्यागत राख्छन् सबै कुरालाई समेट्ने गरेर बन्सरले एड्रेस गरिदिनु होला सरकारले चाहिँ रोजगारी सृजनामा एउटा फेसिलिटेटरको भूमिका निर्वाह गर्ने सहजकर्ताको भूमिका निर्वाह गर्ने हिसाबले यो नीतिले तोकेको छ र रोजगारीको वास्तविक सृजना गर्ने भनेको चाहिँ निजी क्षेत्रले हो र निजी क्षेत्रलाई कसरी बढीभन्दा बढी लगानी गरेर हाम्रो चाहिँ अब सम्भाव्य क्षेत्रहरूमा एउटा रोजगार लगानीको माध्यमबाट रोजगारी अर्थात् पर्याप्त मात्रामा आर्जन हुन सक्ने खालको रोजगारी फेरि हामीले चाहिँ रोजगारी भन्ने बित्तिकै त्यो काम पाउने मात्रै नभइकन पर्याप्त आर्जन हुन सक्ने मान्छेलाई एउटा सम्मानित जीवन जिउनका लागि पुग्ने कमाइ हुने खालका रोजगारीको सृजनाका लागि निजी क्षेत्र नै अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि यो रोजगारी नीतिले राखेको छ यहाँले राख्नुभएको धेरै कुराहरू चाहिँ एउटा यो रोजगार नीतिले समेटेको छ म यहाँहरूलाई यो रोजगार नीतिको डिटेल हेरिदिनु हुन पनि म अनुरोध गर्दछु यो मस्यौदा चाहिँ हामीले श्रम तथा रोजगार मन्त्रालयको वेबसाइटमा moel.gov.np वेबसाइट छ त्यो वेबसाइट पनि राखेको छौँ www.moel.gov.np अर्थात् श्रम तथा रोजगार मन्त्रालयको वेबसाइट हो यो वेबसाइटमा हेर्न सकिन्छ र यहाँहरूले चाहिँ त्यसमा छुटेका कुराहरू ल्याकिङ भएका कुराहरू यहाँले अहिले राख्नु भएको छ के कुराहरू मैले टिपेको पनि छु ती कुराहरूलाई हामी समावेश गर्ने हामी गर्नेछौँ र अझै यहाँहरूले चाहिँ त्यो रोजगार नीतिलाई विस्तृत रूपमा हेरिदिएर अझै सुझावहरू हाम्रो चाहिँ हामीलाई दिनुभयो फिडब्याक दिनुभयो भने हामी यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेबल कसरी कार्यान्वयन योग्य बनाउन सक्छौँ र भोलिका दिनहरूमा एउटा रोजगारी सृजना गर्ने काममा एउटा यसलाई चाहिँ एउटा गाइडिङ पोलिसीको रूपमा लिएर जान सकिन्छ अम्ब्रेला पोलिसीको रूपमा लिएर जान सकिन्छ भन्ने कुरामा हामी अवश्य ध्यान दिन्छौँ दर्शकवृन्द यहाँहरूले साङ्गो पाङ्गो रूपमा रोजगार नीति 2070 कस्तो बनिरहेको छ यसभित्र के कुराहरू छन् यो कुराहरू थाहा पाउनुभयो र यसमाथि रहेर युवा साथीहरूले विभिन्न क्षेत्रमा कार्यरत युवा साथीहरूले दिनुभएको फिडब्याक्सहरू पनि सुन्नुभयो अब सबैको चाहना देशमा नै रहेर कुनै उत्पादनमूलक काम गरौँ नेपालमै रहेर देशलाई केही कन्ट्रिब्युट गर्न सकौँ प्रायः युवाहरूको यही सोच छ र युवाहरू
धेरै रहरले भन्दा पनि बाध्यताले विदेशी रहेको अवस्था छ र प्रत्येक दिन 1200 युवाहरू वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर बाहिरिनु र सँगसँगै भारत हुँदै भारत र भारतको बाटो हुँदै अन्य मुलुक जाने युवाहरूको संख्या पनि लगभग उति नै हुन आउँछ र यो संख्या नेपालबाट बाहिरिरहनु एकदमै नकारात्मक कुरा हो यो भयावह अवस्था हो र यो अवस्थालाई कुनै हदसम्म 2070 को यो रोजगार नीतिले सम्बोधन गर्न सकोस् युवाहरूले नेपालमै बसेर गर्वसाथ कृषि गरेर अथवा चाहिँ कुनै पनि उद्यम गरेर नेपालमै बस्न सक्ने वातावरण निर्माण हुन सकोस् हामी यही कामना गर्छौँ यही आकांक्षा राख्दछौँ र यो सँगसँगै आजको यो छलफलबाट यी उपस्थित युवा साथीहरू हाम्रो अतिथि र म कार्यक्रम प्रस्तुता नारायण कडेरिया सँगै कार्यक्रम युथ टक सो एन्टायर युनिटलाई बिदा दिनुहोस् हवस् त नमस्कार देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल घुमघाम कार्यक्रममा यहाँलाई स्वागत गर्दछु दर्शक यो घुमघाम कार्यक्रम प्रत्येक हप्ताको ठिक यसै समय र यसै बार नेपाल टेलिभिजन प्लसबाट प्रसारण हुने गर्दछ दर्शकबिन हामी यस कार्यक्रममा काठमाडौँदेखि विभिन्न जिल्लामा गई त्यस जिल्लाभित्र रहेका सामुदायिक वन वित्तीय संस्था शैक्षिक संस्था र वैदेशिक रोजगारभित्र रहेका समस्या चुनौती र नेपाल सरकारको एक्लो प्रयासले मात्र विकास सम्भव छैन यसका लागि विभिन्न गैर सरकारी संस्था शैक्षिक संस्था वित्तीय संस्था को उत्तिकै महत्वपूर्ण हातहरू रहेको हुन्छ भन्ने कुरा हामी यस कार्यक्रम मार्फत यहाँहरूलाई निरन्तर जानकारी गराउँदै आइरहेका छौँ दर्शन आज हामी घुमघामको संस्था विशेष अन्तर्गत कुराकानी गर्नेछौँ नगरपरासी जिल्लाको गैडाकोटमा अवस्थित एक सामुदायिक वन जुन रहेको छ नवलप्रासी जिल्लाको करिब 9 किलोमिटर पश्चिममा अवस्थित ढोर्नी गाविस यो गाविस नवलप्रासी जिल्लाको अति दुर्गम गाविसको रूपमा चिनिने गर्दछ हो दर्शन आज हामी यसै गाविसमा अवस्थित एक सामुदायिक वन उपभोक्ता समितिको कुराकानी गर्नेछौँ जुन सामुदायिक वन उपभोक्ता समूहको नाम रहेको छ देउराली सामुदायिक वन उपभोक्ता समूह यो सामुदायिक वन सुरुका दिनहरूमा अथवा भनौँ राष्ट्रिय वन हुँदाको अवस्थामा के थियो र समुदायमा हस्तान्तरण भएपछि दिगो वन व्यवस्थापन गरिबी न्यूनीकरण संस्थागत विकासमा के कस्ता कार्यहरू गरेका छन् त यिनै विविध विषयवस्तुलाई तयार पारेको एक विधा चित्र अबको प्रस्तुतिमा अशिक्षित समाजलाई सामान्य शिक्षा नदिएसम्म समाजलाई रूपान्तरण गर्न सकिँदैन कहिले सामुदायिक वनका कुरा वन रघुजा डाँडा थियो कहिले वित्तीय संस्थाका कुरा तर हरेक हप्ता नयाँ ठाउँमा नयाँ संस्थाले गरेका उदाहरणीय कामहरूका बल प्रयोग नगरिकन शक्ति प्रयोग नगरिकन अधिकार पाइँदो रहेनछ एउटा सम्पूर्ण संस्था विशेष कार्यक्रम घुमघाम नवलपरासी जिल्लाको गैडाकोट गाविसको उत्तरी भागमा अवस्थित देउराली सामुदायिक वन उपभोक्ता समूहको गठन नीति हेर्ने हो भने जिल्लाकै अग्रस्थानमा आउँछ लामो समयदेखि वन संरक्षण र व्यवस्थापनमा खटिएका यहाँका मानिसहरू वनका बिरुवालाई आफ्नै सन्तानलाई जत्तिकै माया गर्छन् पहिलेको अवस्था भन्ने पनि तपाईँको खोरिया खनानी थियो यहाँ त्यो खोरिया खनानी भएको हुँदाखेरि हामीले त्यो सामुदायिक वन स्थापना भएपछि हामीले खोरिया डालो गरेर कसैलाई पनि दिएन त्यो खोरिया डालो दिन नदिएपछि नै यी बिरुवाहरू यस्तै यी सबै बिरुवाहरू हुर्किएर अहिले यहाँसम्म पुग्यो यी बिरुवाहरू अहिले 17 वर्षको बिरुवा भए 2053 सालदेखिको हुर्काएपछि यतिको राम्रो भएको अब हाम्रो यसमा किनभने मलाई जतिको घर परिवारको माया छ त्यति जङ्गलको पनि त्यति धेरै माया भएको हुँदाखेरि मान्छे सामुदायिकमा अहिलेसम्म निरन्तरै सम्पूर्ण मानिसहरू एउटा जङ्गल अतिक्रमणमा अभ्यस्त थिए खोरिया खनानी तीव्र रूपमा थियो भने अन्य यो चितवन तथा नवलप्रासी लगायत तनहुँ जिल्लाका तस्करहरूले यो वनलाई चाहिँ अत्याधिक रूपमा चाहिँ तस्करको अखडाको रूपमा प्रयोग गरेका थिए र यसै सन्दर्भमा नेपाल सरकारले 2048 नियमावली लिएर आयो सो सन्दर्भमा गैँडाकोट गाविसभरि नै सामुदायिक वनहरू गठन गर्ने एउटा माहौल सिर्जना भयो र उक्त अवस्थामा मैले पनि म आफू एउटा सचेत नागरिक भइसकेले उक्त क्षेत्रमा चाहिँ सामुदायिक वन आवश्यक छ भनेर त्यो क्षेत्रमा रहेका समाजसेवीहरूलाई एउटा सामुदायिक वनको अवधारणा दिएर चाहिँ सामुदायिक गठन गर्न चाहिँ हामी प्रयासरत गरेका हौँ र सफल पनि भयो Thank you.
संरक्षण र व्यवस्थापन सँगसँगै सुकेका र ढालेका रुखहरू निकालेर उपभोक्ताहरूलाई कीमत मूल्यमा बिक्री गर्दछन् र बाँकी रहेका काठहरू बाहिर बिक्री गर्दछन्। यसरी बाहिर बिक्री गरेर आर्जित पैसालाई विकास निर्माणमा खटिन्छन्। जिल्ला वनसँग हामीले एउटा कटान मुसादको लागि सबैको लागि एउटा अनुमति ल्याउनुपर्छ। अनुमति ल्याइसकेपछि बल्ल यस जङ्गलको विभिन्न ब्लकहरूमा खण्डहरूमा चाहिँ गएर हामीले त्यसमा फिल्ममा गएर सवान गर्नुपर्छ। सवान गरिसकेपछि होटल गायिका त अवश्य पनि बन्छु, त्यसपछि के बन्छु त्यो मैले अहिले सोचेकी छैन। म चाहिँ मेरो बाबा मामु चाहिँ मलाई डाक्टर बन्न भन्छ तर मलाई पत्रकारिता मनपर्छ। मेरो एल्बम पहिलो बोली बजारमा आएको छ, सुनिदिनुहोला र मेरा कमी कमजोरीहरू भनिदिनुहोला भन्न चाहन्छु। तपाईँको प्रतिक्रिया भएन भने नयाँ पुस्ता कार्यक्रम जम्न सक्दैन, त्यसैले स्क्रिनमा लेखिएका मध्ये कुनै पनि ठेगानामा आफ्नो मनमा लागेका कुरा लेखेर पठाउन नबिर्सिनुहोस् नि। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57 रेडियो स्टेशनबाट सुन्न र 9 टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो साता तपाईँसँग निकै रमाइलो भयो, अर्को हप्ता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।